हेलो गाइज सो यदि तपाईँहरू MECE.gov.np मा गएर सर्च बारमा अन्डर ग्रेजुएट सिलेबस भनेर सर्च गर्नुहुन्छ भने हाम्रो प्यारो मेकले हालेको छ यो सिलेबस 2022 को कुरा हो यो है त 2020 को कुरा हो आइम सरी र यहाँ चाहिँ म आजको यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दा खासमा MECE एक्जामको सिलेबस के हो के सिलेबसमै आउँछ त क्वेसन यो रियल हो कि होइन आउनु त बुझौँ न त आज है सो यहाँबाट तपाईँ इन्ट्रोडक्सनबाट सुरु गर्नुहोस् यो सबै ठिक छ है इन्ट्रोडक्सन सुरु भइरहेको छ राम्ररी पढ्दै गएको छ हाम्रो BPKHSको बारेमा राम्रो कुरा लेख्दैछौँ KUSM म्याथ्स अनि IOMको बारेमा प्याटर्न एकाडेमी सबैको राम्रो कुराहरू लेखिरहेका छौँ यहाँबाट सुरु भयो जेनरल कन्सेन्ससबाट र हेर्नु है मोस्ट इम्पोर्टेन्ट कुराहरू मात्रै लिने हो नि त हामीहरू त हाम्रो MBBS BDS BSc नर्सिङ BASLP B पर्फ्युजन टेक्नोलोजी BAMS बाम्स पनि भन्छ BSc MLT BSc MIT BPT B फार्मा B अप्टोमेट्री BPH BNS है यो सबै भयो नि यो सबैको चाहिँ CE अन्तर्गतमै एक्जाम हुन्छ यदि तिमी 12 को स्टुडेन्ट हौ भने अथवा 11-12 को अथवा जति पनि लेभलमा पढ्छौ यो भिडियोमा यदि तिमी CE को बारेमा बुझ्न आएको छौ होइन त्यो छ भने चाहिँ बेस्ट भयो बिकज आज म चाहिँ डिटेलली CE को बारेमा एकदमै बेसिकबाट ब्रेक गर्दै लिएर जान्छु यदि CE को दुनियाँमा नयाँ हो भने म तपाईँलाई MECEE नेपालको बारेमा पनि इन्ट्रोड्युस गराइदिन्छु MECEE नेपाल चाहिँ यो म पनि त्यसको एउटा मेम्बर हो यो चाहिँ एउटा MBBS स्कलर्सहरूले चलाएको CE को अपडेट्स दिने मक टेस्ट सिरिज चलाउने भिडियो सल्युसन सहितको त्यस्तो खाले एउटा अर्गनाइजेसन टाइप अनलाइन अर्गनाइजेसन टाइपको हो यसको फेसबुक पेज टेलिग्राम च्यानल ग्रुप सबै छ सबैमा जोइन हुनुहोस् भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ ल र विदाउट एनी गफ यहाँ एकदमै इम्पोर्टेन्ट कुरा के हो त्योबाट सुरु गरौँ र हामीहरूले हेरि यहाँ के पढ्न सक्छौँ भन्दाखेरि यो करेन्ट पेजको थर्ड बुदा मल्टिपल चोइस क्वेसन्स विल बी अफ सिङ्गल बेस्ट रेस्पोन्स टाइप भनेको के हो भन्दाखेरि चाहिँ 4वटा अप्सन भएको टाइप एउटा मात्रै हुन्छ इन्जिनियरिङको इन्ट्रान्सको जस्तो 2टा टाइपको हुँदैन एउटा 2 मार्क्सको अनि एउटा 1 मार्क्सको जस्तो हुन्छ नि त्यो हुँदैन अर्को के छ एडप्ट क्राइटेरियन रिफरेन्स्ड टेस्ट विथ 50% पास मार्क विथ नो नेगेटिभ मार्किङ यो भनेको तिम्रो यो चाहिँ चेन्ज भइसकेको छ 2020 को कुरा हो अब मेकले अहिलेसम्म हालेको छैन अहिले चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि 50% भन्ने हुन्छ यदि 10,000ले एक्जाम दिए भने खासमा 20,000ले दिन्छन् एभरेजमा 20,000ले दिन्छन् MBBS को इन्ट्रान्स 20,000ले एक्जाम दियो भने 10,000 पास जतिसुकै मार्क्स ल्याओस् 10,000th ऱ्याङ्कमा परेको टप स्टुडेन्ट्सहरूको जो मेरिट लिस्ट चाहिँ तिम्रो पास भयो भनेर हाल्छ तिनीहरू चाहिँ विदेशसम्म गएर पढ्न पाउँछन् नेपालमा सिट थोरै छ अहिले अलमोस्ट 2000 को रेन्जमा छ MBBS को सिट्स पेइङहरू अनि फरेन गएर पछिसम्म चाहिँ अब के हुन्छ आई डोन्ट नो बढ्दैछ बिस्तारै है अब के बुझ भन्दाखेरि तिम्रो 3 आवर्सको एक्जाम हुन्छ भनेर लेखेको छ यता चाहिँ अनि अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि विग्नेटी अफ द MCQ सुड नट एक्सिड 60 वर्ड्स भनेको तिम्रो के हुन्छ 60 वर्ड्स भन्दा लामो क्वेसन आउँदैन भन्छ मेकले बट हाम्रो पालामा लामो थियो अब वर्ड्स त काउन्ट गरेन सायद 60 वर्ड्स भन्दा माथिको थिएन होला पनि ओके 20 मार्क्स मेन्टल एजिलिटी टेस्ट आउँछ तिम्रो के हुन्छ भन्दाखेरि यहाँ यता त मुनि पनि लेखेको हुनुपर्ने हो के छ भन्दाखेरि चाहिँ अब जुलोजीको 40 मार्क्स आउँछ बोटनीको 40 मार्क्स आउँछ केमिस्ट्री 50 फिजिक्स 50 र म्याथको 20 यो अहिले हेर्दिनै होइन म अहिले राम्ररी बुझाउँछु क्लियरली डिटेलली बुझाउँछु है केही छैन आज CE को बारेमा सबै बुझ्ने हो केटाकेटीहरू सरी है मैले केटाहरू मात्रै भन्छु बिकज त्यो अलिकति बानी भयो आइएम भेरी सरी र क्वेसनको टाइप कस्तो आउँछ केटाकेटी हेर्नु के भने रिकलको 30% भनेपछि 200 मार्क्समा 30% कति भयो 60 मार्क्सको क्वेसन रिकलको बेसिसमा आउँछ रिकल भनेको के घोक्ने टाइपको अर्को अन्डरस्ट्यान्डिङ 50% भनेको तिम्रो 100वटा क्वेसन कस्तो आउने भयो भन्दाखेरि चाहिँ तिम्रो बुझ्ने खालको आउने भयो क्वेसन चाहिँ बुझेर गर्नुपर्ने ओहो ल बुझ्छु है म भनेर गर्नुपर्ने क्वेसन आउने भयो 100वटा अर्को एप्लिकेसन एन्ड एबभ भनेको कस्तो खाले क्वेसन आउने भयो भन्दाखेरि तिम्रो एप्लिकेसन बेसिसको क्वेसन आउने भयो एप्लिकेसन बेसिसको क्वेसनमा के पर्छ भन्दाखेरि तिम्रो चाहिँ कन्सेप्चुअल क्वेसन पर्छ यसमा म्याक्सिमम चाहिँ तिम्रो 40वटा क्वेसन आउने भयो है 20% भनेको छ 40वटा क्वेसन चाहिँ हल्का गाह्रो आउने भयो भनेपछि तिमीले 160 मार्क्स चाहिँ अन्डरस्ट्यान्डिङ र रिकल गरेर लिएर आउन सक्छौ र 2-3टा एप्लिकेसनबाट मिलायो भने तिम्रो IOMमै नाम निक्लिन्छ हेर 160 कटाएपछि अहिलेसम्मको ट्रेन्ड हेर्दा
तर सबै मिल्छ भन्ने छैन नि त, त्यही भएर गाह्रो भएको हो है। यतापट्टि अब पिसिएल र हेल्थ साइन्सेसको पिसिएल डिप्लोमा यताउति छ, त्यो म अहिले लिएर आइनँ, मैले ब्याचलर लेभलको कुरा गर्दैछु। हस्, अब तिम्रो इलिजिबिलिटीको बारेमा पढ्नु पऱ्यो, बिकज इलिजिबिलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हो नि त। जस्तै फर इक्जाम्पल कसैलाई एनजिआई लगाइरहेको हुन्छ, त्यस्तोले पनि असर गर्छ, त्यस्तो फ्याक्टरहरूले असर गरिरहेको हुन्छ है। के बुझ भन्दाखेरि तिमीले यदि तिम्रो ओभरअलमा 2.4 जिपी आएको छ र कुनैमा पनि एनजिआई आएको छैन भने +2मा आजसम्मको कुरा गर्दा मेकले तिमीलाई रोक्दैन इन्ट्रान्स दिनबाट। पास भयो इन्ट्रान्समा भने तिमीले ब्याचलर पढ्न पाउँछौ सिई अन्तर्गतको। ए लेभलहरूबाट पढेर आएको छौ, यदि तिमीसँग डिप्लोमाको सर्टिफिकेट छ भने तिमीले के गर्नु पऱ्यो भन्दाखेरि इक्विभ्यालेन्टहरू निकाल्न पऱ्यो। यदि तिमी चाहिँ सिबिएसई बोर्डको छौ र ए लेभलको छौ भने परेन, डिप्लोमा बोर्डतिरबाट आएको छौ भने सिटिभिटी बोर्डतिरबाट तिमीले चाहिँ इलिजिबिलिटीको के अरे इक्विभ्यालेन्ट सर्टिफिकेटहरू बनाउनु पर्छ है। यहाँ सबै कुरा मेन्सन गरिएको छ, आनन्दले भिडियो पज गरेर पढ, केही फरक पर्दैन। भिडियो चाहिँ अन्तिमसम्म हेर, बिकज तलको यो सिलेबस एक्सप्लेनेसन गर्छु म, जुन चाहिँ तिम्रो लागि एकदमै हेल्प हुनसक्छ है त। अब तिमीले चाहिँ के बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ 50% एग्रिगेट चाहिँ तिमीले डिप्लोमाको एक्जामिनेसनमा लिएर आउनुपर्छ, अथवा नेपाल फार्मेसी काउन्सिल अथवा नेपाल आयुर्वेदिक काउन्सिल अथवा नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा गरेको तिम्रो रेजिस्टर्ड हुनुपर्छ। तिमी यताउता लेखेछ, त्यस्तो कुराहरू आनन्दले पढ्दा हुन्छ। डिप्लोमातिरको मलाई त्यस्तो धेरै थाहा छैन, बट इफ यु डु कमेन्ट होइन, म तिमीलाई राम्ररी बुझाइदिन्छु। र बाबु नानी अब के बुझ भन्दाखेरि एक्जामिनेसन फर्मेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो 200वटा क्वेसन आउँछ। अप्सन तिम्रो कतिवटा हुन्छ, 4वटा हुन्छ, एबिसिडी। अप्सन तिम्रो एबिसिडी पहिला चाहिँ तिम्रो होरिजेन्टल र भर्टिकलमा झुक्किने भन्ने केसेस थियो, तर यो पालिबाट चाहिँ तिम्रो सीमा के हुन्छ भन्दाखेरि ओन्ली भर्टिकल अप्सन्स प्रेजेन्ट हुन्छ र झुक्किने त कन्डिसनै भएन, अप्सन लामो हुन्छ। अब कग्निटिभ रिकल अन्डरस्ट्यान्डिङ एप्लिकेसन, कग्निटिभ रेसियोमा चाहिँ तिम्रो के आयो भन्दाखेरि चाहिँ रिकल अन्डरस्ट्यान्डिङ र एप्लिकेसन, यो मैले माथि एक्सप्लेन गरिसकेको छु, बुझ्ने नबुझ्ने टाइपको क्वेसनहरू है, बुझ्ने अथवा घोक्ने टाइपको क्वेसनहरू र एप्लिकेसन बेस्ड क्वेसन भन्ने। एप्लिकेसन बेस्ड क्वेसनमा चाहिँ तिम्रो एमबिबिएसको दिइरहेको छौ भने एमबिबिएसकै क्वेसन पनि हालिदिन्छ, द्याट इज अ ब्याड थिङ, बट इट ह्यापन्स, इट्स नेपाल। ओके, सो वेटेजको बारेमा कुरा गरौँ। अब आयो मेन फन्डा। म यो भिडियोमा चाहिँ एमबिबिएसको मात्रै, एमबिबिएस र बिडिएसको मात्रै र नर्सिङको पनि गर्छु, अरू त सेम छ होइन, अलमोस्ट। ओके, केही छैन, सुरु गरिहालौँ। र बाबु सुरु गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि तिम्रो बायोलोजी ओरिजिन एन्ड द इभोल्युसन अफ लाइफबाट नानी कति आउने रहेछ भन्दाखेरि चाहिँ तिम्रो 4 मार्क्स आउने रहेछ जुलोजीमा। यो भनेको कुन चाहिँ लेसन पर्छ तिम्रो भन्दाखेरि तिम्रो चाहिँ हिस्ट्री अफ लाइफ भन्ने एउटा लेसन थियो है, तिम्रो 11को बाटो भयो यो। र अर्को चाहिँ तिम्रो जेनरल क्यारेक्टरिस्टिक्स एन्ड द क्लासिफिकेसन अफ द प्रोटोजोआ द कोडाटा भने यो बाटो, यो सेकेन्डको बाटो। यो चाहिँ के हो, यो चाहिँ तिम्रो के पढ्ने भयो, यो भनेको चाहिँ तिम्रो भन्दाखेरि चाहिँ फाइलम हुने भयो, 8 मार्क्स आउने भयो। फाइलम इम्पोर्टेन्ट रहेछ। प्लास्मोडियम अर्थोम एन्ड फ्रग भनेको तिम्रो 8 मार्क्स आउने हो, यो पनि इम्पोर्टेन्ट रहेछ। यो के हो तिम्रो भन्दाखेरि अर्थोम भ्यागुता गण्डेला, र प्लास्मोडियम भनेको प्लास्मोडियम प्यारामेसियम त छैन, बट यो माथिको फाइलमको प्रोटोजुआ भने नि त प्रोटोजुआ कोडाटा सबै पढ्यो भनेपछि तिम्रो त्यहाँबाट प्यारामेसियमको सोधिदिन्छ क्वेसन, छोड्नु भएन। अर्को तिम्रो के आउँछ, ह्युमन बायोलोजी एन्ड ह्युमन डिजिज 14 मार्क्स। अर्को तिम्रो एनिमल टिस्यु 4 मार्क्स। एनिमल टिस्यु एकदमै इम्पोर्टेन्ट रहेछ, ह्युमनको बारेमा सबै इम्पोर्टेन्ट रहेछ। ह्युमनबाट 18 मार्क्स आउँछ भने। अर्को तिम्रो इन्भाइरोमेन्टल पोल्युसन एडाप्टेसन एन्ड द एनिमल बिहेभियर एप्लिकेसन अफ जुलोजी भनेकोबाट चाहिँ 2 मार्क्स आउने भन्यो होइन। एउटा कुरा चाहिँ अहिलेको लागि के बुझ भन्दा तिम्रो ह्युमनबाट चाहिँ धेरै क्वेसन आउँछ, ठ्याक्कै यही फलो हुन्छ भन्ने छैन। माइक्रो सिलेबस चाहिँ म पछि लिएर आउने कोसिस गर्छु, नेमको सरहरू भाइबेनको सरहरूले हालिराख्नुहुन्छ। र तिमीले अब अर्को के बुझ्नु पऱ्यो भन्दाखेरि अर्को सब्जेक्ट बोटनी भयो होइन, 40 मार्क्सको क्वेसन आउँछ यसमा। बेसिक कम्पोनेन्ट अफ द लाइफ एन्ड द बायोडाइभर्सिटीबाट चाहिँ 11 आउने भयो। यो भनेको के पढ्ने भयो तिम्रो भन्दाखेरि चाहिँ यो त धेरै लेसन पढ्ने भयो यसमा त तिम्रो के पर्छ यो बेसिक कम्पोनेन्ट अफ द लाइफ एन्ड द बायोडाइभर्सिटीमा त तिम्रो चाहिँ ब्रायोफाइटा, टेरिडोफाइटा, फ्यामिलीहरूको त एन्जियोस्पर्म, जिम्नोस्पर्म, अनि अगाडिको लाइकेन, अनि तिम्रो चाहिँ एल्गी, फङ्गी होइन, सबै कुरा यसमै पर्छ बाबु। तिमी त भाइरस पनि यसमै पढ्नुपर्छ, ब्याक्टेरिया नै यसमै पढ्नुपर्छ, किन भन्दा योबाट त 11 मार्क्स आउँछ नि त, एकदम इम्पोर्टेन्ट छ है, यो पढ्न छुटाउनै भएन। अर्को तिम्रो के हुन्छ भन्दाखेरि इकोलोजी एन्ड इन्भाइरोमेन्ट भयो होइन, इकोलोजी एन्ड इन्भाइरोमेन्टबाट 5 मार्क्स आउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुने भयो, किन भन्दाखेरि तिम्रो इकोलोजी त तिमीले 11-12मा त अलि यसो रमाइलो गरेर छोडिदिएर हुन्छ, बट यो त यति इम्पोर्टेन्ट रहेछ, सहिलो पनि छ, फेरि एउटै लेसनबाट 5 मार्क्स आउँछ।
सबैजनाले सुरु गर्ने इन्ट्रान्स प्रिपरेसन यहीँबाट हो। अब तिमीले चाहिँ अर्को के बुझ भन्दा तिम्रो सेल बायोलोजी एन्ड जेनेटिक्स चाहिँ सुपर इम्पोर्टेन्ट भइहाल्यो। जसले पनि के गर्छ इकोलोजीबाट सेल बायोलोजी आउँछ, म चाहिँ तिमीले एउटा गाइड बनाउँछु कुनबाट पढ्न सुरु गर्ने भनी पनि एउटा गाइड बनाउँछु, त्यो पनि हेरेर नभुल्नु ल लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु जब भिडियो बन्छ त्यति बेला। के भन्छ भन्दाखेरि तिम्रो चाहिँ सेल बायोलोजी एन्ड जेनेटिक्स भनेपछि के बुझ भन्दा तिम्रो 12 मार्क्स आउँछ सेल बायोलोजी एन्ड जेनेटिक्सबाट। अर्को तिम्रो के भन्नुभयो भन्दाखेरि चाहिँ एनाटोमी एन्ड फिजियोलोजीबाट 7 मार्क्स आउनुभयो, यो चाहिँ 12 को टपिक भयो। र 12मा त तिमीले यो पानी नै बनाइसकेको हुन्छौ, चिन्दै छैन केही, आनन्दले 12कै पढ, केही फरक पर्दैन, +2 बुक पढ, धेरै डिपली जानुपर्ने अवस्था छैन। अब तिम्रो डेभलपमेन्ट एन्ड एप्लाइड बायोलोजी बोटनी भन्ने भइहाल्यो, यो डेभलपमेन्ट एन्ड एप्लाइड बायोलोजी नै पढ्दा नि फरक पर्दैन, सँगै मिलाएर पढ्दा नि हुन्छ। जुलोजीमा नि आउँछ यो 2 मार्क्सको भनेछ, बट लेट्स सी के हुन्छ। यो चाहिँ हरेक इयर अलिकति फरक पर्छ। र केमिस्ट्रीमा चाहिँ तिम्रो ठ्याक्कै माइक्रो सिलेबसै भनेर बनाइदिएको छैन। केमिस्ट्रीमा तिम्रो चाहिँ के हुन्छ, फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स, जेनरल केमिस्ट्री र फिजिकल केमिस्ट्री भने जेनरल केमिस्ट्रीमा चाहिँ तिम्रो के पर्छ भन्दा त्यो सानो सानो कन्सेप्ट, एभोगाड्रोज नम्बरहरूको कन्सेप्टहरू पर्छ। द्याट्स द मोस्ट बेसिक पार्ट अफ द केमिस्ट्री। तिम्रो 11 को फर्स्ट र सेकेन्ड लेसन तिमीले आनन्दले पढ, त्योबाट 2-3 मार्क्स कन्फर्म भएर है। अब तिम्रो इनअर्ग्यानिक केमिस्ट्री चाहिँ तिम्रो 14 मार्क्सको आउने भयो। इनअर्ग्यानिक केमिस्ट्री त अब सुपर इम्पोर्टेन्ट हो, यसमा चाहिँ तिमीले बोरोन फ्यामिली र हेलोजन फ्यामिली सकेसम्म नपढ्नु, समय रह्यो भने पढ्नु। अर्ग्यानिक केमिस्ट्री भन्छ तिम्रो के आउनुभयो भन्दाखेरि 18 मार्क्स आउने भएर 18 मार्क्समा तिम्रो धेरै कुराहरू पर्छ नि। म एक दिन चाहिँ तिमीहरूलाई ट्युटोरियलकै रूपमा लिएर आउँछु कि, त्यही भएर अहिले सरर भन्दैछु सिलेबसको बारेमा, MBBS र BDSको हो यो है। ल अब यता हेर, तिम्रो के हुन्छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ तिम्रो 18 मार्क्सको आउने भयो। र फिजिक्समा तिम्रो के आउँछ 50 मार्क्सको आउने भयो, यसमा पनि केही पनि छैन है। मेकानिक्स चाहिँ 10 मार्क्स आउने भयो, भनेपछि मेकानिक्स सुपर इम्पोर्टेन्ट भनेर सुरुबाट यहीबाट गर्ने हो बिल्कुल होइन। फेरि भन्दैछु किन होइन भनेर म पछि एक्सप्लेन गर्छु। अहिले यति बुझ कि मेकानिक्स इज अ लङ लेसन, धेरैवटा लेसन छ, लगभग 15वटा पढ्नुपर्छ, आउँछ भनेको छ 10 मार्क्स, त्योबाट सुरु गरेर भयो बिल्कुल भएन। अर्को तिम्रो के आउँछ हिट एन्ड थर्मोडाइनामिक्सबाट 6 मार्क्स, यो चाहिँ 11 र 12, हिट चाहिँ 11मा छ, हिट थर्मोडाइनामिक्स 12मा छ, इम्पोर्टेन्ट। जियोमेट्रिकल एन्ड फिजिकल अप्टिक्स भनेको तिमीलाई थाहा नै होला, जियोमेट्रिकल अप्टिक्स चाहिँ तिम्रो 11मा छ, फिजिकल अप्टिक्स तिम्रो 12मा छ। करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम तिम्रो के भयो 9 भयो, 9 मार्क्स आउने भयो। साउन्ड एन्ड वेभ्स अनि इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापासिटर्स तिम्रो के हुने भयो 6 मार्क्सको आउने भयो। यो चाहिँ अलिकति गन्जागोल छ, नेमको मोडलको कुरा गर्छौ भने मोडल 2 को कुरा हो यो। मोडर्न फिजिक्स त अब सुपर इम्पोर्टेन्ट, फिजिक्स सुरु गर्ने नै मोडर्न फिजिक्सबाट हो, किन भन्दाखेरि मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स भने एउटा छ भने, तर हेर त तल तिम्रो सेमी कन्डक्टर डिभाइसेस र पार्टिकल फिजिक्स, सोर्स अफ इनर्जी एन्ड युनिभर्स सँगै पढाइ होइन हाम्रो 11-12मा। कति आउने भयो बाट 13 मार्क्स त यहाँ सिलेबसमा लेखेँ, तर पछि के आउँछ थाहै हुन्न, कति आउँछ नि यस्तोबाट त धेरै आउँछ। मोडर्न फिजिक्सबाट सुरु गर्ने हो, 15 मार्क्स त ग्यारेन्टी नै होला। हरेक साल आएको थियो, अब यो साल आई डोन्ट नो, हाम्रोमा नि आएको थियो, इम्पोर्टेन्ट हो। अब मेन्टल एजिलिटी टेस्ट भने यसमा त हरि बिजो गन्जा गोल के पढ्नुपर्छ हेर। 20 मार्क्स भने भर्बल रिजनिङ, न्युमेरिकल रिजनिङ, लोजिकल सिक्वेन्स कि स्पेसियल रिलेसन हेर। यसमा त कहाँ पुग्छ के, तिम्रो 10 को म्याथ पनि न्युमेरिकल रिजनिङमा पर्छ। 5 मार्क्स आउँछ भने जे नि हालिदिन्छ, बस नेम र भाइब्रेन्टको टेस्टको चाहिँ सबै क्वेसन प्याटर्न गर्नु, इजिली कभर हुन्छ। यो चाहिँ हाम्रो MBBS, BDS, BSc नर्सिङ, BSLP र B पर्फ्युजन एन्ड टेक्नोलोजीको भयो। अब हाम्रो BAMS, BSc MLT, BSc MIT र BPT, B फार्मा, B अप्टोमेट्रीको चाहिँ के हुन्छ भनेर सोचौ भने हेर, यहाँ यसको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि अरू अलमोस्ट सिमिलर छ, बस तिम्रो कन्टेन्ट्स फ्रम द PCL लेभल अफ द कोर्स आउँछ क्या। PCL कोर्स तिम्रो डिप्लोमा गरेर आएको छौ भने त्यो पढ्ने, नत्र बुक पाउँछ बजारमा त्यो पढ्ने। यिनीहरू सब्जेक्टको लागि चाहिँ के लागि भन्दाखेरि BAMS, BSc MLT, BSc MIT, BPT, B फार्मा र B अप्टोमेट्रीको लागि चाहिँ तिम्रो त्यही सब्जेक्ट रिलेटेड चाहिँ तिम्रो 20 मार्क्सको क्वेसन सोध्छ। यो कहाँबाट काटेको भन्दाखेरि केमिस्ट्रीबाट 10 मार्क्स र फिजिक्सबाट 10 मार्क्स काटेर सोधेको। BPSमा चाहिँ थोरै फरक छ र BPSमा तिम्रो के आउँछ भन्दा अरू केही फरक छैन, सेम माथि तिम्रो त्यो PCLको डिप्लोमाको कोर्सबाट सोधेको क्वेसन जस्तो हो। यसमा चाहिँ प्री रिक्वेस्ट हेल्थ नलेज भन्ने 20 मार्क्सको सोध्छ। कहाँबाट काटेको, फिजिक्सबाट 10 मार्क्स, केमिस्ट्रीबाट 10 मार्क्स, बुझ्यौ, इजी छ है त। अब BNS भनेको तिम्रो ब्याचलर इन नर्सिङ, तिमीले PCL नर्सिङ गरेको छौ भने योबाट बुझिहाल्छौ। र यसमा तिम्रो के आउँछ कोर्स सब्जेक्ट कम्युनिटी हेल्थ नर्सिङ, एडल्ट हेल्थ नर्सिङ, चाइल्ड हेल्थ नर्सिङ, मिडवाइफरी एन्ड गाइनोकोलोजिकल नर्सिङ, लिडरसिप एन्ड म्यानेजमेन्ट फन्डामेन्टल अफ नर्सिङ, बिहेभियर साइन्स एन्ड द मेन्टल हेल्थ, बेसिक कन्सेप्ट एन्ड द इन्टिग्रेटेड हेल्थ साइन्स एप्लाइड नर्सिङ। यो त यहीँबाट पढ्न सक्छौ तिमीले, यसमा केही छैन, तिम्रो डिप्लोमा टाइपको आउँछ योबाट क्वेसन,
यही नै हो हाम्रो सिलेबस जुन चाहिँ पब्लिस गरेको थियो। थ्याङ्क यू भेरी मच। अब पछि फ्युचरमा रिभाइज भयो भने म फेरि हाल्छु र अब कसरी पढ्ने कुनबाट सुरु गर्ने भन्ने अर्को भिडियो बनाउँछु म पछि। त्यसको लिङ्क डिस्क्रिप्सनमा हुन्छ। थ्याङ्क यू भेरी मच फर वाचिङ। प्लिज सब्सक्राइब टु द च्यानल। बाई बाई, टेक केयर एन्ड गुड लक।